नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म विद्या तामाङ र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदीय अङ्कगणितमा फसेको कोशी प्रदेशले ठूलो रस्साकसी 28 महिनामा पायो तेस्रो मुख्यमन्त्री। जनजीविकाका विषय प्राथमिकता परिणत। प्रधानमन्त्रीको व्यस्तता र एमाले अध्यक्ष ओली अस्वस्थ भएपछि संसद खुलाउने विषयमा बोलाइएको शीर्ष नेताहरूको बैठक बसेन। प्रतिनिधि सभा बैठक स्थगित। सुन तस्करी छानबिनका लागि 3 दलको उच्चस्तरीय कार्यदलको मस्यौदा तयार। अनुसन्धान र अभियोजन सकिएपछि समग्र विषयमा अध्ययन गर्न समिति बनाउने। सुन तस्करी प्रकरणमा बनाउन लागि छानबिन समिति राजनीतिक लेनदेनमै सीमित हुने त होइन भन्ने आम आशंका। समिति गठन प्रतिष्ठाको सवाल बन्न नहुने। सीआईबीले बुझायो बलाटार जग्गा प्रकरणको प्रतिवेदन। 4 पूर्व मन्त्री सहित 238 जनालाई मुद्दा चलाउन सिफारिस। पूर्व प्रधानमन्त्री नेपाल भट्टराई साँची मात्र। अफ्रिकी भूपरिवेष्टित राष्ट्र जिम्बाब्वेमा आज आम निर्वाचन। सत्तारूढ जिम्बाब्वे अफ्रिकी राष्ट्रिय सङ्घ राष्ट्रवादी र परिवर्तनका लागि नागरिक गठबन्धन बीच प्रतिस्पर्धा। र एसिया कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली टोलीको विश्वास। कप्तान रोहित भन्छन् भारत र पाकिस्तानसँग भिड्दा जितकै मानसिकतामा खेल्छौँ। अब समाचार विस्तारमा। संसदीय अङ्कगणितको खेलमा परेको कोशी प्रदेश सरकार अस्थिर बनेको छ। सभामुखको मतसहित मुख्यमन्त्री बनेका नेपाली कांग्रेसका नेता उद्धव थापा सर्वोच्च अदालतको निर्णयले पदच्युत भए। त्यसपछि पुनः मुख्यमन्त्री नियुक्त भएका उनले विश्वासको मत लिँदा बैठकको अध्यक्षता गरिरहेका इस्रायल मन्सुरीले पनि मतदान गरे। यो घटनापछि मुख्यमन्त्रीको विश्वासको मतलाई प्रमुख प्रतिपक्षी नेकपा एमाले कानुनी चुनौती दिने भएको छ। संसदीय विश्वास लिने राजनीतिक प्रक्रियामा देखिएको दाउपेचले प्रदेश सरकार भने जनताको नजरमा विश्वास गुमाउने अवस्थामा पुगेको छ। एक रिपोर्ट। 93 सदस्यीय कोशी प्रदेश सभाले 8 महिनामा 3 पटक मुख्यमन्त्री फेरेको छ। नेपाली कांग्रेसका उद्धव थापाले सकसपूर्ण रूपमा 47 मत प्राप्त गरी मुख्यमन्त्रीको रूपमा विश्वासको मत लिएका छन्। थापाको विपक्षमा 30 मत खसेको छ। गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी समेतको समर्थनमा कांग्रेस नेता थापा मुख्यमन्त्री बनेका हुन्। थापाले विश्वासको मत लिएको घोषणा गर्ने सभाध्यक्ष इस्रायल मन्सुरी स्वयंले पनि मुख्यमन्त्री बनाउन थापालाई मतदान गरेका छन्। संसदीय अभ्यास अनुसार मन्सुरीले तटस्थ बस्नुपर्ने थियो। 93 प्रदेश सभा सदस्य रहेको कोशी प्रदेशमा सोमबार मुख्यमन्त्रीले विश्वासको मत लिँदै गर्दा बैठकमा जम्मा 77 सांसद मात्र उपस्थित थिए। प्रदेश सभामा बहुमत पुर्याउनका लागि 47 मत आवश्यक थियो। त्यही मत जुटाउन सभाको अध्यक्षता गरिरहेका मन्सुरी नै निर्णायक बन्न पुगे। कानूनी रूपमा यो ठिक वा बेठिक भन्ने बारे अब पक्कै पनि कानूनी बहस शुरू हुनेछ। मन्सुरीले मतदान गरेपछि एमाले बैठकमा हंगामा गरेर यो विषयलाई अब अदालतमा लैजाने संकेत गरिसकेको छ। यो समग्र परिस्थिति हेर्दा सभाध्यक्ष मन्सुरीकै मतका कारण कोशी सरकार फेरि संकटमा पर्ने हो कि भन्ने अनुमान सहजै लगाउन सकिन्छ। यसअघि पनि थापाले मुख्यमन्त्रीमा दाबी गर्दा सभामुखको मत बिना बहुमतका लागि संख्या पुग्ने अवस्था थिएन। राप्रपालाई पक्षमा मतदान गर्न लगाउन गरिएका अनेक प्रयास असफल भए। परिणामस्वरूप संविधान विपरीत नेपाली कांग्रेसका संसदीय दलका नेता उद्धव थापाले तत्कालीन सभामुख बाबुराम गौतम समेतको समर्थनमा असार 21 गते कोशी प्रदेशको मुख्यमन्त्री बन्न सफल भए। सभामुखको समर्थनमा बहुमत पुर्याएर गरिएको नियुक्ति असंवैधानिक भएको भन्दै कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले असार 22 गते सर्वोच्च अदालतमा मुख्यमन्त्री थापाको नियुक्ति बदर गरी आफूलाई संविधानको धारा 138 को उपधारा 3 अनुसार मुख्यमन्त्रीमा नियुक्ति गरी पाऊ भन्दै रिट हाले। सर्वोच्चको साउन 11 गतेको आदेशले मुख्यमन्त्री थापाको नियुक्ति बदर गरेर
7 दिनभित्र संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको सरकार गठन गर्न आदेश दियो। सर्वोच्चको उक्त आदेश अनुसार प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठनको आह्वान गरे। फेरि पनि कोशीमा पुरानै कथा दोहोरियो। सत्ता स्वार्थमा रुमलिएको कोशी प्रदेश सभा अङ्क गणितको खेलमा सरकार बनाउँदै ढाल्दै 8 महिनासम्म अलमलमै रह्यो। कोशी प्रदेशमा देखिएको सत्ता स्वार्थ विगतमा अन्य प्रदेश सरकारमा पनि देखिएको हो। त्यसैले पद लोलुपहरूले बन्धक बनाएका प्रदेश सरकारहरूको काम छैन भन्ने आवाज बुलन्द बन्दै गएको छ। कोशी जस्तै कर्णाली बाहेक अन्य 5 वटा प्रदेशमा पनि सरकार फेरबदल भए। केन्द्रमा फेरिएको सत्ता समीकरणले प्रदेश सरकारमा पनि उथुलपुथुल हुँदै आएको छ। 8 महिनामा 3 पटक सरकार फेर्ने कोशी प्रदेश सभाले अझैसम्म सभा सञ्चालनका लागि नयाँ नियमावली समेत बनाउन सकेको छैन, न त विषयगत समिति बनेका छन्। अध्यादेशबाट ल्याइएको बजेटको भविष्य के हुन्छ भन्ने टुङ्गो छैन। कोशीमा कुनै पनि दलको स्पष्ट बहुमत छैन। प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रायजसो सबै दलहरूमा सत्तामा जाने चाहना देखिन्छ। दलहरू 2 वटा गठबन्धनमा विभाजित छन्। यी दुवै गठबन्धनको बहुमत पुग्दैन। कोशी प्रदेशमा सभामुखलाई गणना नगर्दा कांग्रेससँगको 4 दलीय गठबन्धन र एमालेको गठबन्धन दुवै पक्षमा बराबर सदस्यहरू भएका कारण मुख्यमन्त्री थापाले विश्वासको मत लिँदै गर्दा धेरैले ज्वरो आएको बिरामी भएको नाटक नै गर्नु पर्यो। यो सम्पूर्ण रमिता हेरेर बस्ने केन्द्रीय गठबन्धन हो। कोशी प्रदेशमा सत्ताका लागि यत्रो जात्रा चलिरहेकै बेला नेपाल र भारतबीच सम्झौता भई बनेको कोशी ब्यारेजको डेट एक्सपायर भएको तथा त्यहाँका जनता डुबानमा परेको, नदीको कटानले नेपालतर्फको हजारौं बिघा खेतीयोग्य जग्गा बापतको मुआब्जा नेपाली किसानले पाउन नसकेको प्रति कोही बोल्दैनन्। अनि मुलुकमा संहिता भएर के काम, केन्द्र वा प्रदेश सरकारको के काम भनेर जनताले तिक्तता पोख्नु स्वाभाविकै हो कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। मंगलबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी सूचना टाँस गरी स्थगित गरिएको हो। सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल एमाले 1 महिना अघिदेखि संसद अवरुद्ध पार्दै आएकोमा मंगलबार उच्चस्तरीय छानबिन आयोग गठनमा सहमति गरी सञ्चालन गर्ने तयारी थियो। तर छानबिन आयोग गठनको विषयमा शीर्ष नेताहरू बीच सहमति पत्रमा मंगलबार हस्ताक्षर नभएपछि प्रतिनिधि सभाको बैठक पनि स्थगित भएको हो। संघीय संसदका महासचिव भरतराज गौतमले विशेष कारणले बैठक बस्न नसक्ने भन्दै सभामुखले प्रतिनिधि सभा नियमावली बमोजिम बैठक बुधबार दिउँसो 3 बजेसम्मका लागि स्थगित गरेको जानकारी दिनुभयो। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै एमाले करिब 1 महिनादेखि संसद अवरुद्ध पार्दै आएकोमा सोमबार सत्तारूढ दल र प्रतिपक्षी दल बीचको छलफलपछि उच्चस्तरीय छानबिन आयोग गठन गर्ने सहमति भएको थियो। आयोग गठनको मस्यौदा तयार गरी मंगलबार दिउँसो शीर्ष नेताहरूले छलफलपछि सहमति पत्रमा हस्ताक्षर गर्ने तयारी थियो। तर प्रधान न्यायाधीशको शपथ ग्रहणका कारण मंगलबार शीर्ष नेताहरूको बैठक बस्न नसक्ने भएपछि सहमति पत्रमा हस्ताक्षर रोकिएको छ। एमाले प्रमुख सचेतक पदम गिरीले बुधबार बिहान 11 बजे शीर्ष नेताहरूको बैठक बस्ने र सहमति पत्रमा हस्ताक्षर हुने बताउनुभयो। सुन तस्करी छानबिनका लागि बनाउने उच्च स्तरीय समितिको प्रारम्भिक मस्यौदा पनि तयार भएको छ। प्रमुख 3 दलको कार्यदलले सुन तस्करीको अनुसन्धान र अभियोजन प्रक्रिया सकिएपछि समग्र विषयमा अध्ययन गर्न जाँचबुझ आयोग बनाउने सहमति गरेको छ। सरकार आयोग बनाउन तयार भएपछि नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङ, कांग्रेसका रमेश लेखक र माओवादी केन्द्रका हितराज पाण्डेलाई उच्च स्तरीय छानबिन समितिको मस्यौदा बनाउने जिम्मा दिएको थियो। मंगलबार 3 नेताले मस्यौदा तयार पारेका छन्। त्यसलाई प्रमुख दलहरूको बुधबार बस्ने बैठकमा पेश गरिने माओवादी केन्द्रका प्रमुख सचेतक समेत रहनुभएका पाण्डेले जानकारी दिनुभयो। साउन 2 गते बरामद भएको करिब 60 किलो सुन तस्करीको अनुसन्धान प्रक्रिया सीआईबीलाई नै गर्न दिने मस्यौदामा उल्लेख छ। अनुसन्धान निष्कर्षमा पुगेपछि अभियोजन प्रक्रिया अघि बढ्ने र त्यसपछि समग्र विषयमा अध्ययन गर्न समिति बनाउने कार्यदलमा सहमति जुटेको छ। हामी 3 जना बसेर छलफल गरेर यो प्रस्ताव यस्तो किसिमको भनेर हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले आफ्नो काम फत्ते गर्यौं। यस्तो कसको नेतृत्वमा समिति बनाउने भन्ने बारेमा कुरा नै होइन, हामीलाई त्यो बैठकमा प्रस्तुत गर्ने विषयवस्तुका बारेमा ड्राफ्ट गर्न भन्ने थियो, त्यो हामीले पूरा गर्यौं। अब बस्ने सर्वदलीय बैठकले मस्यौदामाथि छलफल गरी सो समितिको कार्यदेश र संरचना टुङ्गो लगाएपछि संसद बैठक सुचारू हुने नेताहरूले बताएका छन्।
निकै लामो रस्साकसी र विवादका बीच बहुचर्चित सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्ने भएको छ। अनुसन्धान गर्ने आधिकारिक निकाय हुँदाहुँदै विगतमा गठन भएका समिति र आयोगका प्रतिवेदन रद्दीको टोकरीमा फालिँदै आएको बेला एमालेको माग पूरा भएको छ। तर के उच्चस्तरीय समितिले सुन तस्करी प्रकरणको सत्य तथ्य पत्ता लाउला? दोषीमाथि कुनै कारबाही नहुने विगतको परम्परा भङ्ग होला या नहोला? एक रिपोर्ट। अपराधको अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरी सहित अन्य निकायको हो। संविधानले नै जघन्य अपराध, संगठित अपराध लगायतका विषयमा अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीलाई दिएको छ। दबाव रहित निष्पक्ष काम गर्न पाउँदा अपराधिक घटनाको छानबिनमा नेपाल प्रहरी अब्बल छ। तर ठूला काण्डहरूमा संसदीय छानबिन समिति, उच्च स्तरीय छानबिन आयोग जस्ता समिति गठनको संस्कृतिले नेपालमा जरो गाडेको छ। सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समिति गठनको हट नत्यागेर संसद खुल्न नदिएपछि अन्त्यमा समिति बन्ने भएको छ। जिम्मेवार निकायले अनुसन्धान गरिरहेका बेला राजनीतिक आयोगले सत्य तथ्य पत्ता लगाउला त? यसले प्रभावकारी ढङ्गबाट, निष्पक्ष ढङ्गबाट काम गर्नुपर्छ। त्यसका लागि हामीले खबरदारी गरिराखेका हुन्छौँ। सिङ्गो देशले खबरदारी गर्छ, त्यो बन्ने संयन्त्रलाई पनि। त्यो बन्ने संयन्त्र भनेको गैर सरकारी होइन, सरकारले निर्माण गर्ने, मन्त्री परिषदले त्यसको कार्यादेश निर्माण गर्नेछ। त्यसको आधारबाट अगाडि बढ्ने नेपालको जाँच आयोग ऐन 2026 बमोजिम त्यो टिओआर सहित त्यस कानुन बमोजिम बन्ने राज्यको मेकानिजम हो। जहाँसम्म राज्यका औपचारिक मेकानिजमलाई अविश्वास गर्यो एमाले भन्ने छ, त्यो अनावश्यक एमाले प्रति लगाइएको हावा मात्रै हो। सिआइबीका कामलाई पनि सहयोग गर्ने हो, सिआइबीका कामलाई हस्तक्षेप गर्ने भनेका छैनौँ। भ्रष्टाचार, तस्करी वा अपराधिक क्रियाकलापमा अनुसन्धान गर्न अख्तियार, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान विभाग लगायतका संवैधानिक निकायहरू छन्। तर जब अनुसन्धानको घेरामा शीर्ष नेता र आसेपासे पर्छन् अनि सुरु हुन्छ राजनीतिक चलखेल। यसबाट अनुसन्धान समिति वा आयोगको राजनीतिक र चाहना प्रष्ट भइसकेको छ। अनुसन्धान गर्न पोख्त र व्यावसायिक निकायको अधिकार खोसेर राजनीतिक समिति गठन गर्न दलहरू अघि सर्ने विगतका घटनाक्रमहरूले देखाएका छन्। सुन केसमा अहिले जुन जसले छानबिन गरिरहेछ त्यसलाई पूर्ण अधिकारसहित छानबिन गर्ने अधिकार हुन्छ। केही चित्त बुझेन भने त्यसको म्यादभित्र काम गरेन भने फेरि समिति बनाएर अझ बृहत रूपमा जाने भन्ने हो। त्यसैले हामीले यसलाई मात्र आधार बनाउँदैनौँ, धेरै मुद्दाहरू छन्, ती कुरामा हामी जान सक्छौँ। त्यसैका लागि टिआरसी जस्तो त्यसैका लागि एउटा कार्यविधि बनाउने कमिटी गठन भएको छ। सम्बन्धित चाहिँ पास गर्नै पर्ने कानुनहरू यो सदनमा पेश नगरेर ठिक छ जेसुकै चलोस् भनेर जाँदाखेरि सरकारको पनि जिम्मेवारी हुँदैन। त्यसै गरिकन प्रतिपक्षले पनि नारा लगाइरहेर सदन अवरोध गरेर आफ्ना कुरा चाहिँ सदनमा नराखेर घेरेर प्रतिपक्षको पनि म्यासेज जनताको बिचमा राम्रो जाने भएन। त्यस कारणले कहीँ न कहीँ मिलेर चाहिँ सहमतिको बिन्दु खोजौँ भनेर संसद चलाउने गरी वर्कआउट सुरु भएको छ। सम्भवतः सदन चल्छ। 2072 सालमा काँखे बालक सहित 8 जना प्रहरीको हत्या हुने गरी भएको टिकापुर घटना छानबिन गरेको लाल आयोगको प्रतिवेदनको अहिलेसम्म अत्तो-पत्तो छैन। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज प्रकरणमा पनि आयोग गठन भयो र राजनीतिक लेनदेनमै घटना सामसुम पारियो। अहिले एमालेको ढिपीमा बन्ने छानबिन समिति पनि राजनीतिक लेनदेनमै सीमित हुने त होइन भन्नेमा आम नागरिक आश्वस्त हुन सकेका छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक सक्रियता देखाउन नखोजेको स्पष्ट गर्नुभएको छ। मंगलबार शीतल निवासमा बोलाइएको सर्वदलीय बैठकमा राष्ट्रपति पौडेलले संविधानले दिएको जिम्मेवारीबारे जानकार रहेको र राष्ट्रको चिन्ता लागेर दलका नेताहरूलाई छलफलमा बोलाएको प्रष्ट गर्नुभएको हो। आफू पनि लोकतन्त्रका लागि सङ्घर्ष गरेको कार्यकर्ता भएका नाताले राष्ट्रप्रतिको चिन्ताका कारण बैठक डाकेको उहाँको भनाइ थियो। संविधानको पालना, संरक्षण र राष्ट्रिय एकताको प्रवर्धन गर्ने जिम्मेवारी नेपालको संविधानले राष्ट्रपतिलाई दिएको भन्दै उहाँले यो जिम्मेवारी कसरी पूरा गर्न सकिन्छ भन्नेमा आफू सधैँ चिन्तित रहेको राष्ट्रपति पौडेलले बताउनुभयो। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै नेकपा एमाले साउन 10 गतेदेखि संसद अवरुद्ध गरेपछि राष्ट्रपति पौडेलले चासो राख्दै आउनु भएको छ। सोही क्रममा उहाँले प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिसिना र राजसभाका सभापति रवि लामिछाने लगायतसँग शीतल निवासमा छलफल गरिसक्नु भएको छ। नेताहरूसँग अलग अलग छलफलपछि राष्ट्रपतिले मंगलबार संयुक्त बैठक बोलाउनु भएको हो। सर्वदलीय बैठकमा राष्ट्रपति पौडेलले संसदको अवरोध अन्त्य हुने खबरबाट आफू खुसी भएको बताउनुभयो।
उहाँले राष्ट्रिय स्वार्थ र हितका लागि वार्ता, संवाद र छलफलबाट निकासमा पुग्नुपर्ने भन्दै न्याय निरूपण, सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनहरू पारित नभएको प्रति दुःख व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बैठक बहिष्कार गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। CIB ले ललिता निवासको सङ्गठित र कीर्ति मुद्दामा अनुसन्धान प्रतिवेदन सहित सक्कल नक्कल फाइलहरू जिल्ला सरकारी वकिलको कार्यालयमा मङ्गलबार बुझाएको हो। अब जिल्ला सरकारी वकिलको कार्यालयले मिसिल अध्ययन गरेपछि अभियोजन प्रक्रिया सुरु हुनेछ। ललिता निवास जग्गा प्रकरणमा आरोपीलाई पक्राउ गरेको 60 दिनभित्र अभियोजन गर्नुपर्ने भएकाले आइतबारसम्ममा मुद्दा दर्ताको प्रक्रिया सुरु गर्ने सरकारी वकिलको कार्ययोजना छ। CIB को अनुसन्धानमा 2049 देखि 2070 सालसम्म 5 पटक गरी बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको खुलेको छ। यसमध्ये 2066 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा 25 रोपनी भन्दा बढी जग्गा प्लटिङको बाटो बनाउन र मोहीका नाममा दर्ता हुन पुगेको छ। माधव नेपाल नेतृत्वको सरकारले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने र बाहिरको जग्गा पर्खालभित्र पर्दा त्यहाँ रहेका मोहीलाई सट्टा भर्नमा जग्गा दिने निर्णय कार्यान्वयन हुँदा प्रधानमन्त्री निवासमा 27 रोपनी 7 आना 2 पैसा 1 दाम जग्गा थपिनुपर्ने, तर जग्गाको करिब आधा हिस्सा मोहीका नाममा सारेर भूमाफियाको कब्जामा गएको अनुसन्धान अधिकृतहरूको निष्कर्ष छ। त्यसैगरी डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदको सैद्धान्तिक स्वीकृतिमा 5 माघ 2069 मालपोत कार्यालय दिल्ली बजारले ललिता निवासभित्र रहेको 60 आना जग्गा पशुपति टेकिन्छा गुठीका नाममा दर्ता गर्ने निर्णय गरेपछि जग्गा हत्याउन भूमाफियाहरूले नक्कली गुठी खडा गरेर त्यसमा फर्जी मोही राखेर सरकारी जग्गा व्यक्तिको नाममा सारेको बताइएको छ। CIB ले 4 पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय शाह तथा पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी, युवराज भूषाल र नारायण गोपाल मलेगो सहित करिब 250 जनालाई मुद्दा चलाउन सिफारिस गरेको छ। नवनियुक्त प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा मङ्गलबार आयोजित एक समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश श्रेष्ठलाई संसदीय सुनवाई समितिको सोमबारको बैठकले सर्वसम्मत अनुमोदित गरेपछि राष्ट्रपति पौडेलले नियुक्त गर्नुभएको हो। शपथ समारोहमा राष्ट्रपति पौडेल, उपराष्ट्रपति रामसायक प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे लगायतका उच्च पदस्थ सरकारी अधिकारीहरूको उपस्थिति रहेको थियो। उहाँले बुधबार नै पदभार ग्रहण गर्नुभएको छ। श्रेष्ठले 14 महिना सर्वोच्च अदालतको नेतृत्व गर्दै हुनुहुन्छ। 2016 साल असोज 20 गते डोटीको सिलगढीमा जन्मिनुभएका श्रेष्ठ 2038 सालमा शाखा अधिकृतका रूपमा न्याय सेवामा प्रवेश गर्नुभएको थियो। त्यसको 6 वर्षमै जिल्ला न्यायाधीश हुनुभएका श्रेष्ठ 2062 मा तत्कालीन पुनरावेदन अदालत बागलुङको न्यायाधीश हुनुभयो। उहाँ 2070 सालमा पुनरावेदन अदालत पोखराको कायम मुकायम मुख्य न्यायाधीश बन्नुभयो। 2071 मा पुनरावेदन अदालत हेटौँडाको मुख्य न्यायाधीश भएको करिब 2 वर्षपछि 2073 साउन 17 मा श्रेष्ठ सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभयो। उहाँ 2081 असोज 20 मा 65 वर्षे उमेर हदका कारण अवकाशमा जानुहुनेछ। संविधानमा प्रधान न्यायाधीश हुनका लागि सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष न्यायाधीश भएको हुनुपर्ने योग्यता तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार विद्युत उत्पादनबाट देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने सपना पूरा गर्न लागि परेको बताउनु भएको छ। भरतपुर 220-132 किलो भोल्ट सब स्टेसन र हेटौडा भरतपुर बर्दघाट 220 केबी डबल सर्किट प्रसारण लाइनको
मङ्गलबार उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। यसका लागि सरकारले निजी लगानीकर्तालाई विद्युत उत्पादनमा प्रोत्साहन गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गरी विद्युत व्यापारलाई प्राथमिकता दिएको दावी गर्नुभयो। हालै आफूले गरेको भारत भ्रमणमा भारत सरकारसँग विद्युत खरिदमा भएको समझदारीले यसका लागि सकारात्मक पहल भएको बताउँदै उहाँले बङ्गलादेशसँग विद्युत व्यापारको ढोका खुलेको बताउनुभयो। थाहा भएकै छ, भर्खरै हाम्रो भारत भ्रमणको बेलामा 10,000 मेगावाट 10 वर्षभित्र व्यापार गर्ने सम्झौता भएको छ। प्रारम्भिक हस्ताक्षर पनि भएको छ र त्यसको एउटा समारोहका साथ घोषणा गर्ने तयारी पनि भइरहेको छ। नेपालले प्रतीक्षा गरेको कुरा बङ्गलादेशसँग विद्युत व्यापार गर्ने कुरा, बङ्गलादेशसँग अन्य व्यापारलाई पनि सहजीकरण गर्ने कुरा नेपाली जनताले धेरै वर्ष पहिलेदेखि चाहेको आवश्यक ठानेको कुरा थियो र अहिले पहिलो पटक नेपाल, भारत र बङ्गलादेशको बिचमा त्रिपक्षीय एउटा सैद्धान्तिक समझदारी बनेको छ र अब नेपालको विद्युत बङ्गलादेश पठाउने बाटो पनि खुलेको छ। आसन चीन भ्रमणमा पनि विद्युत व्यापारको सम्भावना रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। स्वदेशमै बढी विद्युत खपत गरी जनताको जीवनस्तर उकास्नेतर्फ नै सरकारको जोड रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र युरोपेली लगानी बैङ्कको सहुलियतपूर्ण ऋणमा सबस्टेसन र नेपाल सरकार तथा प्राधिकरणको लगानी र विश्व बैङ्कको सहुलियतपूर्ण ऋणमा हेटौडा भरतपुर बर्दाघाट 220 केबी प्रसारण लाइन निर्माण गरिएको हो। नेपाली कांग्रेसले समुदायमा कांग्रेस कार्यक्रम तत्कालका लागि स्थगित गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी सूचना सञ्चार तथा प्रचार विभागले हालै सम्पन्न केन्द्रीय कार्य समितिले भाद्र 10 देखि 24 गतेसम्मका लागि तय गरेको समुदायमा कांग्रेस कार्यक्रम स्थगित गर्ने निर्णय गरिएको जानकारी दिएको हो। अविरल वर्षा, बाढी, पहिरो, डेङ्गी तथा आँखा पाक्ने रोगबाट व्यक्ति र समुदाय नै गम्भीर रूपमा प्रभावित भएकाले उनीहरूको सेवामा जुट्न पार्टी संगठनहरूलाई आह्वान गर्दै अर्को निर्णय नभएसम्मका लागि कार्यक्रम स्थगन गरिएको हो। नेपाली कांग्रेसका मन्त्रीहरूको सामूहिक छलफलले प्रधानमन्त्रीलाई बलियो बनाउने जाने निष्कर्ष निकालेको छ। मंगलबार रक्षा मन्त्रालयमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्व बैठकले प्रधानमन्त्रीलाई बलियो बनाउने निष्कर्ष निकालेको छलफलमा सहभागी मन्त्री सुरेन्द्र आचार्यले जानकारी दिनुभयो। मन्त्रीहरूबीच एक आपसमा परिणाममुखी कामका लागि समन्वय गर्नुपर्छ भन्ने बारे छलफल भएको थियो। बैठकमा उपप्रधानमन्त्री खड्काले पहिलेकै सहमति अनुसार गठबन्धनलाई अगाडि बढाउनु पर्ने बताउनु भएको थियो। एमाले अनेक वितण्डा गर्दै संसदलाई बन्धक बनाउने काम गरिरहेकाले उसको चलखेलमा सचेत हुनुपर्ने उहाँको भनाइ थियो। जनसरोकारका विषयमा मन्त्रीहरू खरो रूपमा उत्रिनुपर्ने विषयमा पनि बैठकमा छलफल भएको थियो। कांग्रेस मन्त्री बीच आन्तरिक छलफल गरेर मन्त्री परिषद बैठकमा सहभागी हुने समितिले जनाएको छ। बैठकमा खड्कासहित कानुन मन्त्री धनराज गुरुङ, परराष्ट्र मन्त्री एनपी साउद, स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, शहरी विकास मन्त्री सीता गुरुङ, खेलकुद मन्त्री डिगबहादुर लिम्बू, महिला तथा बालबालिका मन्त्री सुरेन्द्र आचार्य र वाणिज्य आपूर्ति मन्त्री रमेश रिजाल सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय सभाका सदस्यहरूले संसद अवरोध, भ्रष्टाचार अभियान, नेताहरूमाथि छानबिन लगायतका विषयमा सदनमा आवाज उठाएका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा नेपाली कांग्रेसका सांसद प्रकाश पन्तले 2046 सालभन्दा अघि र पछिका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न माग गर्नुभयो। उहाँले हालसम्मका सबै उच्च पदस्थ व्यक्ति, कर्मचारी, पदाधिकारी, जनप्रतिनिधि, सांसद, मन्त्री, प्रधानमन्त्री सबैको सम्पत्ति छानबिन गर्नुपर्ने माग गर्नुभयो। 40 साल पछाडिको मात्रै हामीले हेऱ्यौँ भने पनि थुप्रै उठे। 64 पछाडि हामीले गणतन्त्र स्थापना भएपछि हेऱ्यौँ भने पनि थुप्रै उठ्या छ र हामीले संविधान निर्माण भएपछि हेऱ्यौँ भने पनि थुप्रै उठ्या छ। हामीले संविधान निर्माण पछाडिको 2 टर्मको संसदमा 74 पछाडि र 79 पछाडि पनि हेऱ्यौँ भने पनि थुप्रै कुराहरू, थुप्रै मान्यताहरू, थुप्रै विषयमा सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्धमा चाहिँ आवाजहरू उठेका छन्। तर ती सबै आवाजहरू अब उठिरहने मात्रै हो कि त्यो विषयमा छलफल हुन्छ, अनुसन्धान हुन्छ, त्यस विषयको चाहिँ निरूपण हुन्छ कि हुन्न भन्ने कुरा अहिले प्रश्न उठाएको छ।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संसदको अवरोध हटाउन सभामुख र राष्ट्रिय सभा अध्यक्षले भूमिका खेल्न नसकेको आरोप लगाउनुभयो। संविधान निर्माण गर्ने र नीति कार्यक्रम पास गर्ने थलो यस्तै हुन्छ भनेर प्रश्न गर्नुभयो। यसलाई स्थापित गर्नको निम्ति अवरोध भइरहेको छ संसद, तर त्यसको मुख्य जिम्मेवार त्यो सदनको अध्यक्षको हुन्छ। राष्ट्रिय सभामा राष्ट्रिय सभाको अध्यक्षको हुन्छ र प्रतिनिधि सभामा सभामुखको हुन्छ। मैले त्यो भूमिका, त्यो अवरोध हटाउनको निम्ति भूमिका खेलेको जस्तो मैले महसुस गर्न सकिनँ। यद्यपि मैले थाहा नपाएर पनि त्यो हुनसक्छ, तर सरकारले गरेन भनेर भन्ने मैले सुन्छु र सरकार सहयोगी हुनसक्छ। यहाँको निम्ति, सदनको निम्ति अध्यक्षभन्दा माथि अर्को छैन। सांसद खिमलाल देवकोटाले सुन तस्करी भन्दा पनि ठूलो लज्जाको विषय बनेको नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनबारे सरकार र राजनीतिक दलहरू किन चुपचाप भन्दै समिति गठन गर्नुपर्ने माग गर्नुभयो। विपक्षी संसद चल्न नदिने, सरकार संसदलाई बिजनेस नदिने, वास्तवमा संसदलाई निकम्मा बनाउने काम विपक्षी सत्तापक्ष दुवैबाट पटपट भएको छ। यो भर्सनायोग्य छ। सत्तापक्ष र विपक्षी दलका बीचमा सुन तस्करी सम्बन्धी उच्च स्तरीय छानबिन समिति बनाउने भन्ने जुन सहमति भएको छ, एयरपोर्ट जस्तो संवेदनशील स्थानबाट क्विन्टलका क्विन्टल सुन तस्करी हुनु राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जाको विषय थियो छ। तर यो भन्दा पनि लज्जाको विषय सम्मान्य अध्यक्ष महोदय नक्कली भुटानी शरणार्थी सम्बन्धी विषय हो। तर यसमा दलहरू किन बोल्दैनन्, किन चुपचाप छन्? यसको पनि छानबिन समिति बनाइयोस्। सांसदहरूले सरकार र प्रतिपक्षीहरूले संसद अवरोध खुलाउन समयमा नै ध्यान नदिँदा राष्ट्रिय महत्त्वका हरेक सवालहरू ओझेलमा परेको, बाढी पहिरो लगायतका विषयमा सदनको आवाज बन्द गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एकीकृत समाजवादीको छायाका कारण राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले नगएको टिप्पणी गर्नु भएको छ। मंगलबार पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादीको छाया परेकाले एमाले राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नगएको टिप्पणी गर्नु भएको हो। आफूहरूसँग त्यस्तो संकीर्णता र सानो चित्त नभएको भन्दै साझा विषयवस्तुहरूमा सबैसँग हातेमालो गर्दै अघि बढ्न चाहेको नेता नेपाल उल्लेख गर्नुभयो। न्यूनतम राजनीतिक संस्कार र संस्कृति पालना गर्नुपर्ने उहाँको भनाइ थियो। हामी सबैसँग साझा विषयवस्तुहरूमा हातेमालो गर्दै अघि बढ्न चाहन्छौँ। राष्ट्रको सरोकारका विषयहरू, जनताको सरोकारका विषयहरू, समाजका सरोकारका विषयहरूमा हामी विचार मिल्नेहरूसँग, हाम्रा धारणा मिल्नेहरूसँग, अडान मिल्नेहरूसँग हामी हातेमालो गर्दै अघि बढ्न चाहन्छौँ र न्यूनतम हामी संस्कार कायम राख्छौँ। न्यूनतम संस्कार कायम राख्छौँ र त्यो नेपाली संस्कृतिलाई अवलम्बन गर्छौँ। अरूको मान मर्यादन गर्दैनौँ। अध्यक्ष नेपालले तत्कालीन नेकपा एमालेबाट विद्रोह गर्नु उचित र जायज भएको दावी गर्दै उहाँले आजसम्मका घटनाक्रमहरूले त्यसलाई पुष्टि हुँदै गएको उल्लेख गर्नुभयो। तत्कालीन पार्टी नेकपा एमालेबाट विद्रोह गरेर अत्यन्तै उचित काम गरेका थियौ र त्यो विद्रोह जायज थियो, औचित्यपूर्ण थियो। यस कुरामा हामी विश्वस्त हुनुपर्दछ भन्ने कुरामा म जोड दिन चाहन्छु। अहिलेसम्मका घटनाक्रमहरूले, अहिलेसम्मका सबै काम क्रियाकलापहरूले, राष्ट्रिय राजनीतिले सामना गरेका अनेकौं चुनौतीका घटनाक्रमहरूले हामीले त्यो चालेको कुरा ठिक थियो भन्ने कुरालाई बारम्बार पुष्टि गर्दै आएको छ। उहाँले विद्रोह औचित्यपूर्ण रहेकोमा स्पष्ट हुन केन्द्रीय सदस्यहरूलाई आग्रह गर्नुभयो। 3 दिनसम्म चल्ने बैठकमा मुलुकको समसामयिक राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्यभारका विषयमा छलफल हुने बताइएको छ। बैठकको पहिलो दिन अध्यक्ष नेपालले 40 पृष्ठ लामो प्रतिवेदन पेश गर्नुभएको छ।
सत्तारूढ नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले एमाले अध्यक्ष केपी शर्मा ओली यस वर्ष पक्राउ पर्ने दावी गर्नुभएको छ। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले अध्यक्ष ओली सुन तस्करीमा पनि संलग्न रहेको ठोकुवा गर्दै यही वर्ष पक्राउ पर्ने दावी गर्नुभएको हो। सबै काण्डहरूमा अग्रपंक्तिमा केपी ओलीको नाम आए पनि किन पक्राउ नगरेको भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रश्न गरेको सांसद चौधरीको भनाइ थियो। पक्राउ पर्ने डरले अध्यक्ष ओलीले संसद अवरुद्ध गरिरहेको चौधरीको आरोप छ। सारा दुनियाँले संसारभरिका मान्छे नेपालको होइन यो सुन काण्डमा केपी ओलीको नाम आइसकेका छ। केपी ओली जोडिसकेका छन्। लगायतका जति काण्डहरू छ सबै काण्डमा केपी ओली 1 नम्बरको नाम आइसकेपछि तिमीले अथवा तपाईँले माननीय गृहमन्त्री ओलीले किन समात्नु भएको छैन भनेर बोले हामीले पनि बोलिरहेछौँ। ओलीजी पक्राउ पर्ने भने चाँडै समातिँदैछन्। त्यो कारणले प्रत्येक दिन सदन अवरोध गर्ने, अनेक बहाना निकाल्ने, अनेक कुरा गर्ने काम गरिरहेछन्। समातिन्छ भनेर यो खालका बखेरा झिकिरहेछन्। प्रमुख सचेतक चौधरीले आफूले सत्य बोल्ने र बोले अनुसार नै राजनीतिक कोर्स अघि बढ्ने ठोकुवा गर्नुभयो। कञ्चनपुरको पुनर्वास नगरपालिकामा सुगर मिलको लापरवाहीका कारण किसानले सयौं बिघामा लगाएको धान बाली सखा भएको छ। पुनर्वास नगरपालिका 2 मा रहेको भागेश्वरी चिनी मिल तथा केमिकल्स प्रणालीबाट निस्किने स्प्रिट अर्थात् कास्टिकका कारण किसानले सयौं बिघामा लगाएको धानसँगै उखु र तिल खेतीमा क्षति भएको हो। एक रिपोर्ट। कञ्चनपुरको पुनर्वास नगरपालिका स्थित राणा थारू समुदायको बाहुल्य रहेको बस्तीका खेतहरूमा चिनी मिलबाट फालिएको रसायनयुक्त फोहोरका कारण 200 बिघा भन्दा बढी धान खेतीमा पूर्ण रूपमा क्षति पुगेको छ। उखु र तिल खेतीमा 60% बढी नोक्सानी भएको छ। विगतमा आउने बाढीले धान र उखु खेतीमा आंशिक क्षति हुने गरे पनि यस वर्ष भने मिलकै रसायन मिसिएको बाढी खेतमा पस्दा धान खेती पूर्ण रूपमा क्षति भएको किसानहरूको दावी छ। बाढीमा मौका पाएर उसले चिनी मिलको दुर्गन्ध विषादी छोडिदियो र त्यसको कारणले हाम्रो यो बाढी गयो र पानी त यही अलि समयसम्म बस्यो अनि यो बस्नको कारणले त्यो दुर्गन्ध र खै कस्तो विषादी हो त्यो त थाहा भएन। त्यसको कारणले सबै बालीहरू नाश भयो, धानहरू सबै मरिसकेका छ। सर भागेश्वर चिनी मिल तथा केमिकल्स प्रणालीले रसायन खोलाको पानीमै मिसाउँदा खेती बाली नष्ट भएको भन्दै किसानहरूले क्षतिपूर्तिको माग गरेका छन्। धान यसरी यो धान उखु सबै सुकेर जान लाग्यो। त्यसमा त हामीलाई यस्तो लाग्छ कि अगाडि गएर के हुने हो हाम्रो बालबच्चाको भविष्यमा। अब स्थानीय सरकारले दिनु पर्यो कि मिलले बेहोर्नु पर्यो नोक्सानी। अब धेरै नोक्सान भइसक्यो। गत वर्ष फागुनमा चिनी मिल प्रशासन, स्थानीय तह र कृषकहरूको त्रिपक्षीय सहमतिमा रसायनको उचित व्यवस्थापन गरेर मात्रै मिल सञ्चालन गर्ने सहमति भए पनि कार्यान्वयन नभएको बताइएको छ। हिजो उहाँहरूलाई बोलाएर हामीले फेरि पनि पानी सिलबन्दी गरेर नगरपालिकाबाट फेरि पठाएका छौँ कृषिको माध्यममा। र यसको भनौँ भने अब दोषी त अहिलेसम्म अब यो यकिन त भन्न सकिया छैन कि मिलकै दोष हो भनेर। तर जहाँसम्म हो मलाई त मैले हिजो पनि यही कुरा बोलेको थिएँ, अहिले पनि बोल्दैछु। किसानले लगाएको धानबाली सुकेर पराल जस्तै भएको छ भने उखु समेत सुक्दै गइरहेको छ। यसबारे कृषि ज्ञान केन्द्र, नगरपालिका तथा चिनी उद्योग लगायत सरकारवालासँग छलफल भएको छ। उक्त स्थानको माटो र पानी परीक्षण गरेर रिपोर्ट आएपछि पीडित कृषकहरूलाई जिल्ला विपद व्यवस्थापन मार्फत क्षतिपूर्तिको व्यवस्था गरिने कृषि ज्ञान केन्द्रले जनाएको छ। 9वटै पालिकाबाट जे क्षतिको आएछ त्यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेर फलानु ठाउँमा यो बालीमा यो किसिमको क्षति भयो। त्यसमा कृषि भन्नाले अब कृषि बाली वस्तु पनि होला, गाई भैँसी पशु पन्छी पनि होला, डुबान कटान पटान आदि इत्यादि कारणले गर्दा जे जति क्षति भएको छ त्यो लेखेर निर्णय गरेर सम्बन्धित मन्त्रालयहरू, कृषि मन्त्रालय, गृह मन्त्रालय र सम्बन्धित प्रदेशको मन्त्रालयमा पठाउने काम गरिन्छ र त्यो अनुसार चाहिँ किसानलाई सरकारले निर्णय गरे अनुसार चाहिँ राहतको लागि केही हामीले चाहिँ त्यसपछि राहत दिने अथवा नदिने भन्ने कुरा त्यसपछि
निर्भर हुन्छ। यता भागेश्वर सुगर मिलले भने 6 महिनादेखि मिलको काम बन्द भएकोले मिलबाट कुनै त्यस्तो रसायन उत्पादन नै नभएको जिकिर गरेको छ। मिल सञ्चालन भएको समयमा आउने फोहोर तथा रसायनलाई उचित व्यवस्थापन गर्दै आएको कम्पनीको दाबी छ। यदि चिनी मिलको पानीले गर्दा त्यस्तो भयो भने त्यो त त्यसको त समाधान होला, त्यसको नहुने कुरै छैन, त्यो त समाधान होला, नहुने कुरै छैन। अहिले मलाई लाग्दैन कि यो चिनी मिलको केमिकल अथवा त्यो त पानी छ नि, यो त हजुरले हेरे पनि हुन्छ, प्रष्टै छ, मिल बन्द छ। यस क्षेत्रका स्थानीयको आमदानीको मुख्य स्रोत नै कृषि रहेकाले किसानहरू भोकमरी हुने चिन्तामा छन्। तसर्थ सरकारले समस्यामा परेका किसानहरूको मागलाई उचित रूपमा सुनवाई गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। पछिल्लो समय बागलुङका किसान व्यावसायिक किवी खेतीतर्फ आकर्षित हुन थालेका छन्। बागलुङका उच्च क्षेत्र किवी खेतीका लागि उपयुक्त भएकाले किसान यस पेसातर्फ आकर्षित हुन थालेका हुन्। केही वर्षअघि धान, कोदो, मकै लगायतका परम्परागत खेती हुने खेतीबारीमा आजभोलि भने किवी खेती हुन थालेको छ। एक रिपोर्ट। बागलुङको बागलुङ नगरपालिकाका किसानहरू व्यावसायिक किवी खेती गर्न थालेका छन्। किवी खेतीका लागि उपयुक्त वातावरण भएकाले राम्रो सम्भावना देखेर यो व्यवसायमा लागेको उनीहरू बताउँछन्। किवी खेती गर्नुभन्दा पहिले भारतमा गएर काम गर्ने गरेका स्थानीयहरूले किवीको बारेमा जानकारी पाएपछि घरमा आएर किवी खेती सुरु गरेका हुन्। रोपेको 3 वर्षदेखि 50-60 वर्षसम्मै आमदानी दिने भएकाले किवी खेतीतर्फ लागेको उनीहरूको भनाइ छ। तर प्राविधिक ज्ञान नहुँदा व्यवस्थापनमा केही समस्या हुने गरेको छ। त्यति राम्रो त छैन सर, हामीले लगाएको 5 वर्ष भयो। हजुर, लगभग अहिले हाम्रो 400-500 बोट जति भएछ। किवीका बेर्ना साना ठुला गरेर 4-5 वर्ष भने 400-500 बोट भएछ। अब कम्तीमा पनि 1000-2000 बोट बनाउने लक्ष्य छ हाम्रो। त्यसमा अब कस्तो हुन्छ के हुन्छ अनि वडा नि गइयो, जति गइयो, जाँदा केही पाइन्न, केही दिन्नन्। उही पार्टी रोक्न जान्छन्, यी पार्टीलाई मेरो पार्टीको भन्छन्। यहीँ पोहोर साल मलाई के भयो भने मौरीको लागि मलाई छुट्टियो पैसा लगाएर अर्का वडा लगाएर हाल्ने। त्यस्तै यहाँ पार्टीगठमा जान्छ। हामीले 1 रुपियाँ वडाबाट केही अनुदान 1 रुपियाँ यो फेरि दर्ता गरेर काम गरे हामीले। दर्ता बाह्र कृषि फर्म भनेको दर्तै गरिदियो। भ्याट हामीले तिरिन्छ, तर राज्यलाई यहाँ हामीलाई केही सुविधा पाइदिएन। यसबाट विदेशको भन्दा बढी आमदानी गर्न सकिने कृषकहरूको विश्वास छ। तर राज्यले वर्षेनी अरबौं बाँड्ने कृषि अनुदान अहिलेसम्म केही नपाएको उनीहरूको गुनासो छ। अनुदान कार्यकर्ता मात्र पोस्नका लागि भएको भन्दै उनीहरूले वास्तविक किसान यसबाट वञ्चित भइरहेको गुनासो गरेका छन्। किवीसँगै उनीहरूले ओखर खेती पनि सुरु गरेका छन्। एकपटक लगानी गरेपछि लामो समयसम्म उत्पादन दिइरहने र बजारको समेत अभाव नहुने भएपछि किसान किवी खेतीतर्फ आकर्षित भएको वडा कार्यालयले जनाएको छ। हाम्रो यो 1600 देखि माथि 2000 मिटर भन्दा भित्रको जग्गामा किवीको एकदम सम्भावना छ। र जुन हाम्रो उत्तर पूर्व मुहाडामा फर्केको अलि चिसान बढी भएको ठाउँ चाहिँ नि बागलुङ नगरपालिका साबिकको 7-8-9 मा किवी र दाँते ओखर मैले अगाडि पनि हजुरलाई देखाएँ। तल जुन दाँते ओखर पनि एउटा सम्भावनाको क्षेत्रभित्र छ। र यसमा अब धेरै कृषकहरू यहाँबाट पलायन हुने अवस्था, यहाँ भएको उब्जनी पनि बाहिर बजार व्यवस्थापन हुन नसक्ने कुरा देखिएको छ। समुद्री सतहबाट 18 देखि 2400 मिटर उचाइमा गरिने किवी खेतीका लागि मालिकाको उपल्लो क्षेत्र उपयुक्त मानिएको छ। उहाँहरूको विशेष गरी प्राविधिक ज्ञानमा थोरै कमी रहेछ। उहाँहरूलाई हामीले यो बारेमा विशेष तरिकाले चाहिँ ज्ञान दिनुपर्ने देखियो। त्यसमा उहाँहरूको गोडमेलको कमी छ। यो किवीहरू एकदमै बाक्लो फलिरहेछ, यसलाई चाहिँ थिनिङ गर्नुपर्छ टाइममै। यस्तो कस्तो हुन्छ नि, यसको चाहिँ हामीले एकदमै बाक्लो फलेको पनि राम्रो होइन। यसलाई चाहिँ क्वालिटी मेन्टेन गर्नको लागि फलहरूलाई चाहिँ पातलो गराउने ह्यान्ड पिकिङ भन्छ एउटा, हातले टिपेर पनि थिनिङ गर्न सक्छौँ। र अर्को केमिकल वेबाट हुन्छ, त्यो यानि हर्मोनहरू स्प्रे गरेर गर्न सक्छौँ।
मालिका किवी खेतीको राम्रो सम्भावना भएको क्षेत्र भएको र उत्पादन राम्रो भइरहेकाले नगरपालिकाले यसको बजारीकरणमा सहयोग गर्ने भएको छ। किवी उच्च रक्तचाप, पोषण, छाला तथा मुटुका रोगीका लागि महत्त्वपूर्ण औषधिको रूपमा लिइन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा क्षेत्रको अहिलेसम्म भएको विकास प्रधानमन्त्री पुष्पकमल दाहालबाट सम्भव भएको बताउनु भएको छ। मङ्गलबार भरतपुर सबस्टेसन र हेटौडा भरतपुर बर्दघाट प्रसारण लाइन उद्घाटन समारोहलाई सम्बोधन गर्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा लोड सेडिङ अन्त्यदेखि अहिलेसम्मको विद्युत क्षेत्रको विकासमा प्रधानमन्त्रीको प्रत्यक्ष तथा अप्रत्यक्ष सहभागिता रहेको बताउनुभयो। उहाँले 1200 मेगावाटको बुढीगण्डकी जलाशय जलविद्युत रूपान्तरणकारी आयोजना र 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजनालाई अध्यावधिक अध्ययन गराउन औपचारिक रूपमा प्राधिकरणलाई दिने कुरा सकारात्मक रहेको उल्लेख गर्नुभयो। प्राधिकरणले उक्त परियोजना देशको समृद्धिमा योगदान पुर्याउने गरी काम गर्ने उहाँले बताउनुभयो। यो चाहिँ एउटा गेम चेन्जर प्रोजेक्टको रूपमा कर्णाली चिसापानीको सम्माननीय प्रधानमन्त्रीजीले जुन विद्युत प्राधिकरणलाई विश्वास गरेर अध्ययनको लागि दिने भन्नुभएको छ। यो प्रोजेक्ट यो नेपालमा वास्तवमै भन्यो भने एउटा 3 गोर्जेस प्रोजेक्टको रूपमा हामी लिएका छौँ। यो प्रोजेक्टलाई अगाडि बढाएर देशको समृद्धिमा ठुलो योगदान पुर्याउने लक्ष्य हामी सम्पन्न गर्नेछौँ। कार्यकारी निर्देशक घिसिङले अहिले 100औं सब स्टेसन र विद्युत उत्पादन परियोजनाहरू बनिरहेको बताउनुभयो। उहाँले अब केही समयमा धेरै सब स्टेसनहरू र हाइड्रो पावरहरू उद्घाटन हुने क्रम रहेको पनि उल्लेख गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकाको दक्षिण पूर्वको मध्यमा रहेको भूपरिवेष्टित राष्ट्र जिम्बाब्वेमा आज आम निर्वाचन हुँदैछ। राष्ट्रपति र सांसदका लागि हुने आम निर्वाचनमा सत्तारूढ जिम्बाब्वे अफ्रिकी राष्ट्रिय संघ राष्ट्रवादीका नेता तथा वर्तमान राष्ट्रपति इमर्सन मनाङ्गवा र परिवर्तनका लागि नागरिक गठबन्धनको नेतृत्व गरिरहेका नेसनल चामिसा बीच मुख्य प्रतिस्पर्धा हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 1980मा स्वतन्त्र भएको जिम्बाब्वेमा जिम्बाब्वे अफ्रिकी राष्ट्रिय संघ राष्ट्रवादी पार्टीले निरन्तर शासन गर्दै आएको छ। राष्ट्रपति पदका लागि 11 जना उम्मेद्वार प्रतिस्पर्धा गर्नेछन्। मनाङ्गवाले शनिबार गृह प्रान्त मिडल्यान्ड्समा तथा चामिसाले सोमबार जिम्बाब्वेको राजधानी हरारेमा चुनावी अभियान समापन गर्नुभएको हो। जिम्बाब्वे निर्वाचन आयोगको तथ्याङ्क अनुसार 60 लाख बढीले मतदान गर्नेछन्। मतदानका लागि 10 वटै प्रान्तमा 12,340 मतदान केन्द्रको व्यवस्था गरिएको छ। जिम्बाब्वेमा हरेक 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ। पछिल्लो चुनाव 2018मा भएको थियो। जिम्बाब्वेमा राष्ट्रपतिको चुनावमा भाग लिनको लागि उमेर कम्तीमा 40 वर्ष हुनुपर्ने व्यवस्था छ। जिम्बाब्वेको संविधानले संसदमा 350 सदस्य निर्वाचित हुने व्यवस्था गरेको छ। संसदको राष्ट्रिय सभामा 270 र सिनेटमा 80 सांसद हुन्छन्। पूर्वी चीनको जियाङसी प्रान्तका किसान काटिएको धानको गाँचबाट पुनः धान फलाउन सफल भएका छन्। रेटुन विधि अपनाएर एक पटक रोपेको धानबाट 2 पटक उत्पादन लिन सकिने बताइएको छ। किसानहरूले परम्परागत रूपमा उख र केरामा यो विधि अपनाएको पाइएको छ। रेटुन विधि अपनाएर उत्पादनलाई दुब्बर बनाउन सकिने उनीहरूको भनाइ छ। विज्ञहरूका अनुसार रेटुन विधिले धान रोप्ने एउटा राम्रो मोडेल तयार भएको छ। अब धान बाली पहिलो उत्पादन दिएर छोडिएको प्राल सहितको धानको गाँचबाट फेरि उम्रन सक्षम हुन्छ। जियाङसी प्रान्तको
प्योयाङ काउन्टीमा परीक्षणको लागि लगिएको धान खेतमा एकपटक धान काटेपछि फेरि त्यसलाई उम्रन दिएको थियो। जियाङ्सी प्रान्तमा रेटुन विधिबाट धान रोप्ने क्षेत्रफल 1,34,000 हेक्टर पुगेको बताइएको छ। प्रान्तीय कृषि विज्ञान प्रतिष्ठान अनुसन्धानकर्ता साउ काइहोङले प्रविधिको विकाससँगै यस विधिबाट लगाइएको बालीले समग्र अन्न उत्पादनमा महत्त्वपूर्ण योगदान दिने अपेक्षा गरेको बताउनुभयो। रेटुन एक कृषि विधि हो जसमा लगाइएको बालीमा एक पटक अन्न उत्पादन गरिसकेपछि त्यसको परालको गाँचबाट पुनः उत्पादन लिन सकिनेछ। यस्तै उखुको प्रारम्भिक उत्पादन लिएपछि बाँकी रहेको भागबाट पुनः उत्पादन गरिन्छ। यसैसँगै किसानले कम लागत, क्षमता वृद्धि, माटोको संरक्षण, छिटो उत्पादन र कम वातावरणीय प्रभावका साथै दिगो रूपमा भूमिको प्रयोग गर्न सकिने बताइएको छ। पन्ध्र वर्षको निर्वाचनपछि स्वदेश फर्किए लगतै थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा जेल चलान हुनुभएको छ। मंगलबार सिंगापुरबाट निजी जहाज चढेर स्वदेश फर्के लगतै थाइल्यान्डको सर्वोच्च अदालतले 8 वर्षको जेल सजाय सुनाएपछि सिनावात्रा जेल चलान हुनुभएको हो। सिनावात्रालाई उहाँको अनुपस्थितिमा अदालतले 3 वटा अभियोगमा दोषी ठहर गर्दै 8 वर्षको कारावासको सजाय सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेता सिनावात्रामाथि सत्तामा रहँदा शक्तिको दुरुपयोग गरेको, गैर कानुनी रूपमा सरकारी ब्याङ्कलाई विदेशी ऋण जारी गर्न आदेश दिएको तथा मनोनीत व्यक्ति मार्फत अवैध रूपमा शेयर राखेको कसुरमा दोषी ठहर्याइएको छ। थाइल्यान्डको विभाजनकारी नेताको उपमा पाएका सिनावात्रा 15 वर्षको सो निर्वाचनपछि स्वदेश फर्केपछि केही घण्टामै जेलमा पर्नु भएको हो। पूर्व प्रधानमन्त्री थाक्सिनको राजनीतिक दल फेउ थाईका सदस्य एवं धनाढ्य व्यापारी श्रेष्ठ थावी सिनलाई प्रधानमन्त्री चयन हुने निश्चित प्राय भएको बेला अदालतको फैसला आएको हो। 74 वर्षीय थाक्सिन कति दिन बन्दी बन्नुहुनेछ भने स्पष्ट भएको छैन। सन् 2001 मा चुनाव जितेर थाइल्यान्डको प्रधानमन्त्री हुनुभएका थाक्सिनले मुलुकको अर्थव्यवस्थामा व्यापक सुधार गरेको मानिन्छ। 2005 मा पुनः प्रधानमन्त्री निर्वाचित सिनावात्रा सन् 2006 को सेप्टेम्बरमा न्युयोर्क स्थित राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने तयारी गरिरहेको बेला सैनिक कुबाट पदमुक्त हुनुभएको थियो। सैनिक सरकारले गराएको चुनावमा थाइल्यान्डका मतदाताले थाक्सिनकी बहिनी इङब्लक सिनावात्रालाई प्रधानमन्त्री चुनेका थिए। थाक्सिन थाइल्यान्डमा अवतरण भएसँगै राता टी-सर्टधारीले खुसी मनाएको बताइएको छ। अब पालो खेल समाचारको। एसिया कप क्रिकेटमा भारत र पाकिस्तान विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने नेपाली राष्ट्रिय टोलीले विश्वास व्यक्त गरेको छ। नेपाल क्रिकेट संज्ञानले मंगलबार आयोजना गरेको विदायी कार्यक्रममा नेपाली राष्ट्रिय टोलीले एसिया कपमा राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरेको हो। नेपालका कप्तान रोहित पौडेलले भारत र पाकिस्तानसँगको खेल प्रतिस्पर्धात्मक हुने भन्दै 100% दिएर खेल्ने र क्रिकेटमा जुनसुकै टिमले जित्न सक्ने उल्लेख गरे। सबैजना एक्साइटेड छन्, स्पेसली एसिया कप फर्स्ट टाइम हामी खेलिरहेछौँ होइन, त्यो पनि हामी इन्डिया र पाकिस्तानको ग्रुपमा छौँ र फर्स्ट टाइम खेलिरहेछौँ इन्डिया र पाकिस्तानको अगेन्स्टमा। सो सबैजना एक्साइटेड छन्। सो अब प्रिपरेसन वाइज पनि भनौँ न सबैजना प्रिपेयर्ड पनि छन्। सो पहिला त्यति सोचेको थिएन इन्डियासँग खेल्ने भने, अब अपर्च्युनिटी पाएको छौँ होइन, अब त्यो अपर्च्युनिटीलाई रेस्पेक्ट गरेर भनौँ न आफ्नो बेस्ट दिन ट्राई गर्छौँ होइन इन्डिया र पाकिस्तानको अगेन्स्टमा। किनभने त्यति बेला पुरै वर्ल्डले नै संसारले नै हेरेर हुन्छ हामीलाई होइन इन्डिया र पाकिस्तानको गेम। सो अभियसली बेस्ट आफ्नो दिने ट्राई गर्छौँ। यस्तै टोलीका प्रशिक्षक मोन्टी देसाईले एसिया कपमा सकारात्मक रहेको बताए। पछिल्लो 5-6 महिना जित्ने मानसिकताका साथ क्रिकेट खेलिरहेका भन्दै उनले जितको मानसिकतामा परिवर्तन नहुने प्रश्न पारे। Let us understand one thing. We are talking about short ball over here. You think the best players in the world don't get out to short balls? They do. And if you are asking me right now over here, I would say all the best bowlers around the world, please bowl short balls to my boys. I'm saying bowl that. Because that is where you'll be able to see the characters. And our boys are ready for that. 5-6 months we have been molding attitudes. My expectation from there is show that attitude again and again. एसिया कपका लागि नेपाली टोली
पाकिस्तान पुगेको छ। पाकिस्तानमै अभ्यास गरी नेपालले एसिया कपमा अगस्त 30 मा आफ्नो पहिलो खेल खेल्नेछ। त्यसपछि सेप्टेम्बर 4 मा भारतसँग अर्को खेल खेल्न श्रीलङ्का जानेछ। एसिया कपमा नेपाल, भारत र पाकिस्तान समूह ए मा छन्। समूह बी मा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। समूहको शीर्ष 2 टोली सुपर 4 मा प्रवेश गर्नेछ। सुपर 4 को शीर्ष 2 टोली बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। सीता राणा मगरको शानदार बलिङसँगै 4 देश सम्मिलित महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले विजय सुरुवात गरेको छ। मंगलबार हङकङलाई 6 विकेटले पराजित गर्दै मलेसिया भ्रमणमा नेपालले विजय सुरुवात गरेको हो। जितको लागि 85 रनको सामान्य विजय लक्ष्य नेपालले 15.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा सम्झना खड्का 36 बलमा 5 चौका सहित 36 रनमा नट आउट रहिन्। सीता राणा मगर 8 बलमा 3 रनमा नट आउट रहिन्। नेपालका पूजा महतोले 16, इन्दु वर्माले 9 र रुबिना छेत्रीले 10 रन बनाए। त्यसअघि मलेसियाको बायोमास बलमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हङकङ 19.1 ओभरमा 84 रनमा समेटियो। हङकङकी इङ चानले 29 बलमा 34 रन बनाए पनि जितको लागि पर्याप्त हुन सकेन। उनी बाहेक अन्य कुनै पनि हङकङका ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। हङकङलाई सस्तैमा रोक्न स्पिनर सीता राणा मगरले 4 ओभरमा 16 रन खर्चेर 5 विकेट लिइन्। सीता नेपाली महिला टी20 आई क्रिकेटमा अञ्जली चन्द, नेरी थापा र अस्मिना कर्मचार्यपछि 5 विकेट लिने चौथो बलर पनि भएकी छिन्। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अघि नेपाल, मलेसिया, हङकङ र कुवेतले 4 देश सम्मिलित सिरिज खेलिरहेका छन्। नेपालले 23 अगस्तमा कुवेत र 25 अगस्तमा मलेसियासँग खेल्नेछ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदीय अङ्कगणितमा फसेको कोशी प्रदेशले ठूलो रस्साकसी 28 महिनामा पायो तेस्रो मुख्यमन्त्री। जनजीविकाका विषय प्राथमिकता परेनन्। प्रधानमन्त्रीको व्यस्तता र एमाले अध्यक्ष ओली अस्वस्थ भएपछि संसद खुलाउने विषयमा बोलाइएको शीर्ष नेताहरूको बैठक बसेन। प्रतिनिधि सभा बैठक स्थगित। सुन तस्करी छानबिनका लागि 3 दलको उच्चस्तरीय कार्यदलको मस्यौदा तयार। अनुसन्धान र अभियोजन सकिएपछि समग्र विषयमा अध्ययन गर्न समिति बनाउने। सुन तस्करी प्रकरणमा बनाउन लागेको छानबिन समिति राजनीतिक लेनदेनमै सीमित हुने त होइन भने आम आशंका। समिति गठन प्रतिष्ठाको सवाल बन्न नहुने। सीआईबीले बुझायो बलाटार जग्गा प्रकरणको प्रतिवेदन। 4 पूर्व मन्त्री सहित 238 जनालाई मुद्दा चलाउन सिफारिस। पूर्व प्रधानमन्त्री नेपाल र भट्टाई साँची मात्र। अफ्रिकी भूपरिवेष्टित राष्ट्र जिम्बाब्वेमा आज आम निर्वाचन। सत्तारूढ जिम्बाब्वे अफ्रिकी राष्ट्रिय सङ्घ राष्ट्रवादी र परिवर्तनका लागि नागरिक गठबन्धन बीच प्रतिस्पर्धा। र एसिया कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली टोलीको विश्वास। कप्तान रोहित भन्छन् भारत र पाकिस्तानसँग भिड्दा जितकै मानसिकतामा खेल्छौँ। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।